सुन्नु होस् है बुवा आमा दाजुभाइ दिदी बहिनी, सुन्नु होस् है बुवा आमा दाजुभाइ दिदी बहिनी, नारी जुनी धिक्कार मान्दै गर्छु कहानी, नारी जुनी धिक्कार मान्दै गर्छु कहानी। दर्शकबिन, आज हामीसँग धनकुटाबाट एकजना दिजु, उहाँ चाहिँ डिसेबल व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ बिट्टु भाइसँग चाहिँ भेट्न आउनुभएको छ काठमाडौँसम्म, र उहाँको इच्छा चाहिँ इन्द्रेणीसम्म पुगेर पनि गीत गाउँछु, बिट्टु भाइसँग पनि भेट्छु भनेर चाहिँ भेटघाट कार्यक्रमको लागि आउनुभएको छ। सर्वप्रथम उहाँलाई चाहिँ स्वागत गर्छु हाम्रो युट्युब च्यानलमा। नमस्ते दिदी। नमस्ते फ्याफुला। तपाईँ चाहिँ यो डिसेबल के कारणले यस्तो भयो, तपाईँको जिन्दगीमा कसरी अधुरो जीवन बन्न पुग्यो, यसो भनिदिनुहोस् न त। जान्छस् भने म पनि जान्छु भनेर भन होइन। के अरे, रहिनी दिदीले चाहिँ मलाई उता इन्डिया पुर्याइदिनु भयो। इन्डियामा जाँदाखेरि जीवन राई भन्ने हुनुहुन्थ्यो विराटनगर कि कहाँको अरे, त्यहाँबाट उता पठाइदिनु भयो विदेश। अनि त्यसपछि अब नानी हेर्ने काम, लुगा धुने काम, टोइलेट धुने काम भनौँ न अनि त्यस्तै, नानी हेर्ने, यसो खुवाउने, हर्लिस खुवाउने, यसो चिया पकाउने कामहरू गर्दै थिएँ। अनि एकजना त्यहीँ हुनुहुन्थ्यो इन्डोनेसियाको दिदी भनौँ न, अनि उहाँसँगै माथिबाट चढेर गएको छटमाथि। त्यहाँ जाँदा यसो रमित्र छ वारिपारी, नुहाइधुवाइ गरिवरी जाँदाखेरि अनि लुगा सुकाउँदै उता हेर्दै थिएँ, अचानकमा झरेर ढुटो पिठो भइहाल्यो अनि छटमतीबाट। अनि त्यसपछि उहाँले चाहिँ तिन तला थियो, अनि तपाईँ तिन तलाबाट अनि तल गेटमा झऱ्यो क्या। अनि त्यसपछि उहाँले नै छिटो खोजेर चाहिँ पानी खुवाउनु दिनुभयो अनि मात्रै म बाँचेको। उहाँ चाहिँ भेट भए पनि धेरै धेरै धन्यवाद भन्ने थिएँ। अब दुई महिना औषधि गरेर अनि त्यसपछि मलाई दुई यता पठाइदिनु भयो, अनि पठाइदिएपछि एयरपोर्टबाट पठाइदिनु भयो। एकजना बहिनीले चाहिँ हेटौडा कि कहाँको बहिनीले चाहिँ मलाई साथी गर्नुभयो। त्यतिकैमा प्लेनमै फेरि एकजना तामाङनी बहिनी रोल्पा कि कहाँको भेटाएर फेरि सँगै ल्याइदिनु भयो। उहाँले नै रुङ्यो क्या, फेरि बिजोग भयो नि त इन्डियामा, अनि रुङ्यो अनि बल्ल फेरि पछाडि तुरुन्तै त्यहीँ मैले चिनेको मान्छे भनौँ न, त्यो बिराम हुँदा चिनेको हाम्रो मान्छे यस्तो भयो यहाँ हेर्नु न भन्दै सुनाउँदै हुनुहुन्थ्यो त्यतिखेर। अनि मैले चिनिरहेको थिएँ, अनि मेरो मान्छे बिजोग हुन्छ कि हेरिदिनु है भनिदिनु भएको थियो अरे उताबाट चाहिँ। अनि ल एक ठाउँ होटेलमा लगेर राखिदिनु भयो, मेरो मान्छे खोज्दा कोही पाइएन होइन, सबै नेपालमा आएको रहेछ कहाँबाट पाउनु। अनि बल्ल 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 अर्कैकोमा पूर्णम भन्ने भाइ, राई भाइ नै रहेछ नेपालकै, अनि उहाँकोमा जिम्मा दिएँ। अनि उहाँले भन्नुभयो सन्चो भनेर अब जिम्मा लिएको त, अनि यस्तो साह्रो रहेछ लु तपाईँको मान्छे छिटो बोलाउनु भनेर। अनि मेरो बहिनी र उहाँ तलबाट भाइ एकजना गएर अनि यता नेपाल निकालेको, निकालेकै दिन तिन दिन तिन रातमा, अनि तिन घन्टा चाहिँ जिब्रो टोकेरै मरिसकेको थिएँ भनौँ न। कहानी सुरु गरौँ मैले कहाँबाट, भरिलाई भन्न पनि लाजैछ, भरिलाई भन्न पनि लाजैछ, मेरो पनि जिन्दगीमा मेरो घट्यो एउटा घटना, जिन्दगीमा मेरो घट्यो एउटा घटना, भरिलाई चोट अझै ताजै छ, भरिलाई चोट अझै ताजै छ, मेरो पनि आँखामा थिए धेरै सपना, मेरो पनि आँखामा थिए धेरै सपना, भरिलाई जिन्दगीको बारेमा, भरिलाई जिन्दगीको बारेमा, संसार जित्छु भनेर गरेको थिएँ अटुट, संसार जित्छु भनेर गरेको थिएँ अटुट, भरिलाई आफैसँग हारे म, भरिलाई आफैसँग हारे म, सम्हालेर राखेको फुल जस्तो जोबाना, सम्हालेर राखेको फुल जस्तो जोबाना, भरिलाई चुड्यो बरै पापीले, भरिलाई चुड्यो बरै पापीले,
खुले न कहिले नियाएको ढोका, खुले न कहिले नियाएको ढोका, भरिलाई गरिबीको चाबीले, भरिलाई गरिबीको चाबीले, खेलाउन जस्तै देख्दो रहेछ हामीलाई, खेलाउन जस्तै देख्दो रहेछ हामीलाई, भरिलाई समाजको दृष्टिले, भरिलाई समाजको दृष्टिले, छोरी भएर जन्मिनु अभि सबै हो भने, छोरी भएर जन्मिनु अभि सबै हो भने, भरिलाई नबनाइदेऊ सृष्टिले, भरिलाई नबनाइदेऊ सृष्टिले। धन्यवाद।